जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूका माझमा यूहन्नाले लेखेको सुसमाचार 11 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। यूहन्ना 11 अध्याय। लाजरसको मृत्यु। लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यी नै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले यसो कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर यसुले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। यसुले मार्था तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाऔँ। चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहुदीहरूले तपाईलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाईँ त्यही जानुहुन्छ? यसुले जवाफ दिनुभयो, के दिनमा 12 घण्टा हुँदैनन् र तिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन? किनभने तिनले यस संसारको ज्योति देख्दछन्, तर राति हिँडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। तर राति हिँडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। यसुले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ठाने। यसुले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्, तिनीहरूले विश्वास गर भनेर तिनीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। 2 बहिनीलाई यसुको सान्त्वना। जब यसु आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरुशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। यसु आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले यसुलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। यसुले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। यसुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हे प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म यसु गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो।
जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएको देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम यसो हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्। हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब यसुले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। यसु रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र? तब यसु फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। यसुले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। यसुले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गा हटाए अनि यसुले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथिएँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर उहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। यसुले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। यसुलाई मार्ने षड्यन्त्र। मरियम कहाँ आएका धेरै यहुदीहरूले यसुले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे, तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गएर यसुले गर्नुभएका कामहरू बताइदिए। तब मुख्य पुजारीहरू र फरिसीहरूले महासभाका सदस्यहरूलाई बोलाए र तिनलाई भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। त्यसलाई यसै छोडिदियौ भने सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट पार्नेछन्। तर तिनीहरूमध्ये एकजना कैयाफा, जो त्यस वर्षका प्रधान पुजारी थिए, उनले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ। समस्त राष्ट्र नष्ट हुनुभन्दा बरु जनताको निम्ति एकजना मानिस मर्नुमा नै तिमीहरूको कल्याण छ भने तिनीहरू बुझ्दैनौ। यो तिनले आफ्नो तर्फबाट भनेको होइन, तर त्यस वर्षका प्रधान पुजारी भएका हुनाले राष्ट्रको निम्ति यसु मर्नुपर्छ भन्ने अगमबानी बोलेका हुन्। राष्ट्रको निम्ति मात्र तिनले यो भनेका थिएनन्, तर छरपष्ट भएका परमेश्वरका सन्तानलाई एकसाथ जम्मा गर्नलाई यो भनिएको थियो। यसैले त्यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे। यसकारण यसु फेरि यहुदीहरूका बीचमा खुल्लमखुल्ला हिँडडुल गर्नु भएन, तर त्यहाँबाट उजाड स्थानको नजिकमा रहेको एफ्राइम भन्ने सहरमा जानुभयो र त्यहाँ चेलाहरूसँग बस्नुभयो। यहुदीहरूले निस्तार चाड नजिकै थियो र गाउँबाट धेरैजना आफूलाई शुद्ध पार्न भनी निस्तार चाडको आरम्भ हुन अघि यरुशलेममा गए। तब तिनीहरूले यसुलाई खोजे अनि तिनीहरू मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ? के उनी चाडमा आउलान्? मुख्य पुजारीहरू र फरिसीहरूले चाहिँ यसुलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए।
परमेश्वरले यस वचन पढाइद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। प्रेज द लर्ड।